बङ्गलादेशको प्रधानमन्त्रीको राष्ट्रपतिको बेडमा आएर उफ्रेर कसैले सिरानी फालेका थिए, कसैले सिराक फालेका थिए, कसैले कुर्ची फालेका थिए, कसैले एसी फालेका थिए, त्योभन्दा विकराल अवस्था आउनेछ। यसको लेखेर राख तिमी जस्ता त्यो इन्सपेक्टर भाइ जो छ त्यो भाइ नै हो भर्खरको, त्यसलाई हाम्रो चुनौती हो। भाइ तेरो शरीरमा तागत धेरै छ भने त लिपुलेख लिम्पिया दुरा कालापानीमा जा, त्यहाँ गएर भारतीय सेनासँग लड, तँलाई नेपालको आइजिपी हामी बनाउँला। होइन भने भाइ
इन्सपेक्टरको फोटो हामीलाई राम्रोसँग थाहा छ, एक काँटी सलाइले खडेरी पढिसकेको, भ्रष्टाचारले गनाएको, डुङडुङती भएको आर्जु र केपीको सत्ता ढाल्नका लागि सयजना काफी छौँ क्या। निरन्तर जान्छ एकजना इन्सपेक्टर साहब हुनुहुन्थ्यो, उहाँले चाहिँ हामीले केपी ओली मात्र मुर्दाबाद भन्दै गर्दाखेरि लट्ठी चार्ज गर्ने, मुख छोड्ने अनि कुट्नलाई सुरुवात गर्नुभएको थियो। उहाँलाई यो कुरा थाहा छैन कि विगत 8 वर्ष भइसक्यो यो बबलु गुप्ता, यो हेमराज थापा, यो सोम शर्मा यही माइती घरमा बस्दै आइरहेको, आजसम्म चाहिँ कुनै पनि यहाँदेखि चाहिँ सडक छोडिएर भागिएको व्यक्ति होइन। हेर व्यापारी मित्रहरू, हो नेपालमा व्यापार गर्न मन छ भने केपी ओलीको कुरा नसुन, तिमीहरू खुरु खुरु पैसा तिर, यदि पैसा तिरेनौ भने होइन पैसा तिरेनौ भने फेरि तिमीहरूलाई लखेट्ने दिन आउँछ, यो कुरा याद गर। अहिले मेरो केपी ओली छ, उहाँले चाहिँ आमाको गाली दिएर होला, झडप हुन्छ, हानान हुन्छ, त्यो स्वाभाविक हो आन्दोलनमा, तर व्यक्तिगत रिसिपी जस्तो आमाको गाली दिएर यस्तो नै पिट्नुभयो उहाँले, म जोगाउन गएको थिएँ तर त्यस्तो क्रूर मैले प्रहरी अहिलेसम्म देखाएको थिइनँ। तिनीहरूले मलाई मार्नै खोजेका थिए, मार्न खोजेको कारण के हो मात्र हो भने सुरुवाती चरणमा आन्दोलन चर्कियो भने मैले उसै गरी जसरी शेख हसिनाले बङ्गलादेशबाट रातारात देश छोड्ने बाध्य भएका थिए, यसै गरी मैले पनि सत्ता च्युतबाट यो हात धुने पो हो कि भन्ने डरले गर्दा हामीलाई सुरुमै दबाउनु खोजिएको थियो। उठाउनुपर्छ केपी ओलीले, होइन भने त्यसको मृगौलो तानेर पनि उठाइन्छ। तै होइन केपीओलको विरोध गरी, तै होइन केपीओलको विरोध गर्ने, प्रधानमन्त्रीको विरोध गर्ने भन्दा ठोक्या छ, ठोक्या छ। हामीले के विरोध गरे, तपाईँले बोलेकै भरमा यस्तो गर्छौ, यही आन्दोलन आज यही आन्दोलन सुरुवात बङ्गलादेशमा भन्दा ठुलो आन्दोलन यहाँबाट निष्कर्ष छ। बङ्गलादेशमा त केही भएको थिएन, उनीहरूलाई त शान्तिपूर्ण ढङ्गले उनीहरूलाई जान दिएको थियो, तर यिनीहरू शान्तिपूर्ण ढङ्गले जान पाउने छैनन्, किनभने यही रोडमा घिसारेर, रोडमा हामी दबाएर यी जमिन मुनि बासेर यिनीहरूलाई यिनीहरूका सत्ता हरण गर्नेछौँ, सत्ता च्युत गर्नेछौँ। जनताको पैसाबाट किडनी फेरेर बालुवाटारमा बस्ने होइन, अनि प्रत्येक वर्ष 1.5 लाख भन्दा बढी जनताको 100 रुपियाँ महसुल उठाउनेहरूको लाइन काट्ने, अनि चोरहरूको उद्योगमा चोरेको बिजुली फिर्ता नलिने, बङ्गलादेशबाट त शेख हसिना हेलिकप्टर चढेर भागेकी थिइन्, नेपालको कुनै पनि व्यापारीसँग हाम्रो कुरा हुन्छ हेलिकप्टर कसैले प्रदान गर्दैन, एयरपोर्ट कब्जा हुन्छ, उनले सुध्रेनन् भने बालुवाटार होइन बालकोट पनि उनको नसिबमा नरहला भोलि, निरङ्कुश मयौँ भन्ने कुरा। केपी ओलीले कुनै दिन बालुवाटारभित्र होइन जर्मनको पूर्व तानासा हिटलरले आफैले गोली हानेर आत्महत्या गरेर मर्या थिए नि, कुनै दिन केपी ओली आत्महत्या गरेर मरेको भेटिनु पर्ला भाग्ने ठाउँ नपाएर, यो कुरा चाहिँ तपाईँको मिडिया मार्फत केपी ओली र उसले पालेका गुन्डा वर्दीधारी गुन्डाहरूलाई हाम्रो ठाडो चुनौती च्यालेन्ज हो तिमीहरूसँग। बङ्गलादेशका जनता युवा जसरी जागे, जसरी ओलीले आज शरणार्थी बन्धु सरकार निर्माण भएको छ, कोही भुटानी शरणार्थी बनाएर मान्छे बेच्ने छन्, कोही गिरीबन्धुको जग्गा खानेछन्, यही कुनै दिन जनताले तिम्रो र तिम्रो गडफादर ओलीलाई तानेर जुन माइतीगर मण्डलामा हाम्रो साथीमाथि आक्रमण भएको छ त्यो माइतीगर मण्डलामा भनेको मान्छे त्यही केपी ओलीका भाडाका टट्टुका मान्छेहरूले भनेको छ, हाम्रो अरूले भनेको छैन, स्वतन्त्र नागरिकले कहिले पनि हामीलाई त्यस्ता किसिमको आरोप लगाएको छैन। तपाईँहरू के बुझ्नुहोस् भने भने पनि हो, हामीलाई परिचालन गरेको छ कसले, नेपाली जनताले, नेपाल आमाले, नेपाली युवाले, नेपाली युवाहरूको पक्षमा हामी परिचालित छौँ, दलाल तस्कर र माफियाको चाहिँ हामी विरुद्धमा छौँ, तपाईँहरू ढुक्क हुनुहोस्। हामीले भन्दा पनि यो बकेटा रकम चुक्ता गर्नु भएन भने हामीले उहाँको किट्ले थुत्न बाध्य नबनाउनुस्। युवा युवतीलाई उहाँलाई यहाँबाट लखट्ने हो, लखट्ने नै हो, लखट्ने हो, लखट्ने हो, अन्तिम आन्दोलनको तयारी गर्दैछौँ, यहीँबाट आग्रह गर्न चाहन्छु। भ्रष्टाचार विरुद्ध लाग्ने भए आफ्ना फाइलहरू किन नखोलेको, खोलिसकेका फाइल फेरि किन बन्द भएको, होइन यो त सरकारले भन्ने बानी हो, नेपालमा सरकारले गर्ने भए यस्तो आन्दोलन किन गर्न पर्थ्यो। एकजना भ्रष्टाचारी पक्रेर देखाउनुहोस् प्रधानमन्त्रीज्यू, एकजना भ्रष्टाचारी तपाईँले पक्रिन सक्नुहुन्न, किनभने सबभन्दा पहिला आर्जु म्याडमको अनुहार आउँछ। यो बालुवाटारबाट प्रधानमन्त्रीलाई लखेटेर प्रधानमन्त्रीको ठाउँमा हाम्रा साथीलाई प्रधानमन्त्री बनाउने हाम्रो एजेन्डा हो। अब त बुढो भइसक्नु भयो, अब घरले जाँदा बनले आइजा भनिसक्यो, अब सत्ता छोड्नुहुन्छ कि सत्ता कब्जा हामी गर्न आम भन्न चाहन्छु म उहाँहरूलाई। यो सरकारले जनताको माग सुनेन भनेदेखि यो सरकारको हालत पनि अन्य देशहरूमा जनताले भाग जनताको माग नसुन्दाखेरि भागेर जानुपर्ने स्थिति आएको थियो, त्यही अभिज्ञता। कुलमान घिसिङ भनेको नेपालको लाइट उज्यालो हो,
त्यो उज्यालोलाई कसैले छुन्छ भने डाक्टर रामप्रसाद उप्रेती ओछ्यानमा सुत्दैन, हिँड्छ, आउँछ, सडकमै आउँछ। सरकार भनेर तपाईँकै अगाडि हामीले सरकार चलाएर देखाउँछौँ क्या? प्रधानमन्त्री कस्तो हुने, प्रधानमन्त्री कस्तो हुने, गृहमन्त्री कस्तो हुने, यो माफियाहरूले चाहिँ जे गर्दा पनि हुने। माफिया तस्कर खड्ग प्रसाद ओलीको पार्टनरहरू छन्, माडवारीहरू छन् नि पार्टनर, बिजुली चोरहरू हो यिनीहरूले, बिजुलीको पैसा तिर्नुपर्छ। अनि अरूको लागि मर्न फकल्यान्ड पुग्ने, अनि आफ्नै देशको लागि आफ्नै समस्या समाधान गर्न पनि डराउने हो भने त त्यो नेपालीलाई मैले कसरी वीर नेपाली भन्ने, भन्नुहोस् न। हामी त मर्न र मार्न तयार भएर आउनुपर्छ। अब यहाँ भ्रष्टाचारीको मुख हेर्दिनँ भन्नुहुन्छ, हेर्दिनँ भनेपछि भ्रष्टाचार गर्दै गएर मुखै हेर्दिनँ भनेर भ्रष्टाचार गर भनेको। अन्तिम आन्दोलनको तयारी गर्दैछौँ, यहीँबाट आग्रह गर्न चाहन्छु, भ्रष्टहरूलाई लखेटेर दमकको भ्युटावर जेल बनाएर झुन्डाउन जरुरी छ।